सधैं खुशी हुन्छौ यो भगवान श्री कृष्णको स्वरूप भएको हुनाले हामी सबैलाई त्यतै आकर्षण गरेको हुन्छ भागवत पढाउनै पर्छ भन्ने भएको हुन्छ अपगत पितृहरूले पनि उहाँहरूको मुक्तिको लागि त्यही प्रार्थना गरिराखेको हुनुहुन्छ भागवत सुनेर मात्रै जाने कति ठाउँ हामी जान्छौँ पितृहरूको त्यसरी नै कसैको शरीरमा आगमन हुन्छ आउँछन् बोल्छन् भागवतले तर्ने भन्छन् भागवत सुनेर जाने भन्छन् है त्यसकारण भागवत ज्यादै पावन ग्रन्थ भगवत प्राप्तिको लागि या भगवत प्राप्तिको लागि मात्र होइन मानव जीवनको लागि मानव जीवन के हो यसलाई बुझाउनको लागि यो आत्मा के हो शरीर के हो यसलाई बुझाउनका पर्याप्त साधन भागवतमा छन् त्यसो भएको हुनाले सर्वोत्कृष्ट ग्रन्थको रूपमा हामीले भागवतलाई पाएका छौँ र त्यही भागवतको अनुष्ठान हामी गर्दैछौँ भरै हामी कथामा यी कुराहरू स्पष्ट रूपले जम्मै बताउन सक्दैनौँ अलिअलि अलिअलि सार संक्षेपमा यहाँभित्र कुन कथा छ ती बताउँछौँ र कथाको सार के हो बताउन प्रयत्न गर्छौँ त्यो कथा किन आयो किन त्यो कथा गर्नुपर्छ सुन्नाले के लाभ हुन्छ जस्ता कुराहरू हामी सार संक्षेपमा बताउने प्रयत्न गर्छौँ हिजो हामीले प्रथम स्कन्द मात्रै पूर्ण गर्न सक्यौँ जबकि तृतीय स्कन्दमा पुग्नु पर्ने थियो हामी अबेला हामीले यो प्रसङ्गलाई सुरुवात गऱ्यौँ यो गोलोकोत्सवमा वैकुण्ठोत्सवमा अथवा पितृष्टिको कार्यमा कथा पूर्ण पुरा रूपले आद्योपान्त हुँदैन पाठ पारायणले धेरै महत्त्व दिनुपरेको हुन्छ धेरै पाठ पारायण थोरै कथाहरू हुन्छन् त्यस कारण जति हुन्छ त्यति नै पर्याप्त हो भागवतकी कथा यहाँ त महात्म्यमा के भनेको छ भने श्लोकम श्लोकार्ध पादम वा एक श्लोक पनि भागवत पूर्ण हो आधा श्लोक पनि भागवत पूर्ण हो यति चाहिँ पढियो यति चाहिँ बाँकी छ रहँदैन जति पढिन्छ जति सुनिन्छ त्यही पुरा हो भागवतमा प्रत्येक क्षेत्रमा भागवत आफै आफै सर्वाङ्ग परिपूर्ण छ र हामी जति सक्छौँ त्यही पूर्ण हो हिजो हामी प्रथम स्कन्दको कथा पूर्ण गर्दाखेरि महाराज परीक्षितले गङ्गाजीको किनारमा शरण लिइसक्नु भएको छ सारा ऋषि महर्षिहरू आइसक्नु भएको छ हाम्रा पूर्वजहरू तिनै हुन् त्यही गोत्रीयहरू हामी हौँ ब्रह्माले सबभन्दा पहिले सृष्टि गर्दा दसजना ऋषि मात्रै सृष्टि गर्नुभयो अनि पछि उच्चतम ऋषिहरूको गणनामा सप्त ऋषिहरू आउनुभयो यिनै सप्त ऋषिहरूको सन्तान हामीहरू हुँ यिनैका गोत्रबाट उपगोत्रहरू सुरु भए थरबाट उपथरहरू सुरु भए र हामी तिनका सन्तान भएको हुनाले ऋषिकै सन्तान भएको हुनाले ती ऋषिहरूकै आदेश उपदेश हामीले मान्नुपर्ने राजा परीक्षित पनि अब ऋषिका ढेरोमा बस्नु भएको छ सुखदेव स्वामी नारदको सङ्केत पाएर त्यही क्षेत्रमा प्रवेश गर्नुहुन्छ महाराज परीक्षितको सम्मान पाएर उच्चासनमा बसिसकेपछि महाराज परीक्षितले दण्डवत गरेर भगवान ऋषिश्वर अब मेरो जीवन अवधि 7 दिन मात्रै हो यो हजुरलाई पहिले जनाऊ आज 1 दिन भइहाल्यो अरू 6 दिन छन् यी 6 दिनमा मैले के गर्न सक्छु र यो आत्माले मुक्ति पाउन सक्छ त्यो बताइदिनु पर्यो म के गरौँ के गर्नुपर्छ मैले श्रोतव्यम केही सुन्नुपर्छ कि अनि जप्यम बा केही कुरो जप्नु मन्त्रहरू जप्नु पो पर्छ कि केही कर्म पो गर्नुपर्छ कि कसैलाई सम्झिनु पो पर्छ कि कसैको नाम लिएर कीर्तन पो गर्नुपर्छ कि भजन पो गर्नुपर्छ कि के चाहिँ गर्नुपर्छ मर्ने लागेको व्यक्तिले 7 दिनमा मर्न अब अवधि तोकिएको व्यक्तिले त्यो गर्नुपर्ने कर्तव्य के हो यो प्रश्न गर्नुभएको छ बाजु सुखदेव स्वामी उत्तर गर्नुहुन्छ महाराज परीक्षितलाई महाराज सिधै उत्तर गर्नुभयो यहाँ कुनै
प्रकारले मङ्गलाचरणहरु पनि गर्न थाल्नु भएन सिधै उत्तर गर्नुभयो भगवानलाई वन्दना गर्नुभयो सिधै उत्तर गर्नुभयो सुखदेव स्वामी भन्नुहुन्छ बरियान एसते प्रश्न कृतो लोकहितं नृपा आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः तपाईँले जुन प्रश्न गर्नुभयो महाराज यो आफ्ना तपाईँका लागि मात्र होइन लोकहितम ब्रह्माण्डमा जति प्राणी छन् यी सबैका लागि हो लोक भन्नाले प्राणीहरू बुझिन्छ लोक भन्नाले लोक पनि छन् इन्द्रलोक स्वर्गलोक वरुणलोक कुबेरलोक अग्निलोक चन्द्रलोक जस्ता लोकहरू पनि छन् तर यहाँ भागवतमा यो ठाउँमा लोक भनेको प्राणीहरू सबै प्राणीहरूको हित हुनका लागि नै तपाईँले प्रश्न गर्नुभयो यो तपाईँको प्रश्न चाहिँ कस्तो हो भने आत्मज्ञानी महात्माहरूलाई पनि राम्रो लाग्ने प्रश्न हो मृत्यु निश्चित छ महाराज तपाईँ सात दिन भन्दै हुनुहुन्छ सबैको मृत्यु सातै दिनमा हुन्छ त्यहाँभन्दा धेरै कोही बाँच्दैन त्यति नै हो सबैको अवधि सात दिन मात्रै हो अनि यत्रो वर्ष बाँच्छन् त सौ डेढ वर्षका पनि मान्छे छन् कसरी सात दिन एक दिन त जान्छ नि होइन तर यिनै सातवटा बारभित्र जान्छ अरे कि आइतबार गयो भन्नु पऱ्यो कि सोमबार कि मङ्गलबार कि बुधबार कि बिहिबार कि शुक्रबार कि शनिबार यहीभित्र त गयो नि त होइन त्यसो हुनाले सात दिनभन्दा धेर कोही बाँच्दैन सात दिन मात्रै हो बाँच्नु भनेको सात दिनमै जन्मिन्छ सात दिनभित्रै जन्मिन्छ सात दिनभित्रै त्यो जान्छ पनि त्यसो भएको हुनाले तपाईँले गरेको जुन प्रश्न हो तपाईँले भन्नुभयो कसैलाई सुनौँ कि कसैलाई जपौँ कि कसैको नाम लिउँ कि केही गरौँ कि तपाईँले जुन प्रश्न गर्नुभयो हेर्नुहोस् सुन्ने कुरा हजारौँ छन् लाखौँ छन् गर्नुपर्ने कुरा पनि हजारौँ छन् लाखौँ छन् जान्नुपर्ने कुरा पनि हजारौँ छन् लाखौँ छन् तर हामी चाहिँ कस्तो छौँ हामीलाई फुर्सदै छैन हामीलाई फुर्सदै छैन हामीलाई के छ निद्रया रियते नक्तम व्यवायन च बाबया रातभरि सुत्तै बित्छ जुरुक्कै उठेपछि हाम्रो परिवारको झमेला जीवनको झमेला त्यसलाई पाल्नुपर्ने यता संसारपट्टिको कर्म देहा पत्यकलत्रादि स्वात्म सैन्य स्वपि देशान प्रमत्तो निधनम पश्यन्नपि न पश्यति देह आफ्नो शरीरको लागि खानपिन जुटाउने अनि अपत्य भनेको सन्तानको लागि खानपिन जुटाउने वस्त्रहरू जुटाउने घर वासस्थान जुटाउने सुख सुविधा जुटाउने ती काम छन् अरे हामी भ्याउँदै भ्याउँदैनौँ ती कुराहरू विचार गर्न भ्याउँदै भ्याउँदैन कलत्र भनेको पत्नी पति र पत्नीको दुवैजनाले एकअर्काले भन्नुपर्दा कलत्र भनिन्छ होइन पतिका लागि भए पनि पत्नीका लागि भए पनि दुवै थरी हो तिनलाई पनि सोच्नुपर्छ तिनका लागि पनि केही जुटाइदिनुपर्छ त्यसका लागि पनि हामी व्यस्त हुन्छौँ देह पत्य कलत्र आदि आफन्त घरका लागि पनि केही गर्नुपर्छ घरभित्रको कुरो मात्रै पनि होइन आफन्तहरूका लागि पनि केही गरिदिनुपर्छ यसैमा भट्किएर यो शाम प्रमत्त यताउता सोच्न नपाइकन सोच्नुपर्ने कुरा त धेरै छन् नि महाराज कहाँ थियो बास अघि म को थिएँ कसो हुँदा यो पिजरा निदो भई कहाँ छ जानु कुन साथ लिकन तलाई मालम छ कि यो कुरामा सोच्ने कुरा कति रहेछन् होइन त यो आत्मा पहिले कहाँ थियो होला हिजो त थिएन नि त अहिले भर्खर जन्मिएको यति वर्ष भयो होइन त्यहाँभन्दा पहिले थिएन त यो भर्खर त्यस दिन सृष्टि भएको होइन होइन यो त अनादिकालदेखि चल्दै आएको छ तर यो कहाँ थियो र आयो त के गर्दै थियो र आयो त्यो सोच्नुपर्ने कुरा छ कसरी आयो यो पिजरा कसरी पायो यो शरीर कसरी पायो त्यही पनि मानवको शरीर कसरी पायो निर्देह माध्यम सुलभम सुदुर्लभम
मानिसको शरीर पाउन यति गाह्रो छ महाराज, यति गाह्रो छ, यो त पाइनै नसक्ने हो मानव तन। यो त भगवान्ले कृपा गर्नुभएको अहैतुकी कृपा। मान्छे बनाइदियो भने यसले मलाई सेलरोटी पकाउँछ, खिर पकाउँछ, ढकनी पकाउँछ, मलाई भोग लगाउँछ अनि म खाएर टन्न अगाउँछु भनेर होइन भगवान्, भगवान्ले त्यसरी होइन। यो आत्मा 84 लाख योनिमा घुम्दा घुम्दा बाबु तिमी थाक्यौ, अब तिमीलाई म मानव बनाइदिन्छु, तिमी राम्रा कर्म गर, नित्य विश्राम गर्न जाऊ, तिमी कहिले पनि दुःखमा नपर्ने गरी मेरो धाम आऊ, ल म तिमीलाई मानव जीवन दिन्छु नि भनेर दिनुभयो भगवान्। हामीलाई त्यो कुरोको अत्तो पत्तो नै छैन, कहाँ सोच्न भ्याउँ, सोच्ने कुरै छैन। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजरा लिदो भाइ, हामीले त्यस्तो कुरा सोच्नु पाएको छ र छैन। कहाँ छ जानु, भोलि त जानु छ नि, निश्चित हो नि, निश्चित हो त्यो त। सन्त महात्माहरूले भन्नुहुन्छ एक दिन सबैले जानुपर्छ, उहाँहरूले सन्देश दिनुभएको छ हामीलाई, सबै एक दिन जानै पर्ने हुन्छ, त्यसका लागि तिमी खाजासम्म जुटाऊ है बाबु, तिम्रो यही जीवन हो बाटोमा खाजासम्म जुटाउने, अरू जीवन सक्दैन त्यो कुरालाई। यो लोक र परलोक पनि सुधार्ने जीवन यही तिम्रो हो, भगवान्ले त्यसो भन्नुभएको छ। अब यो सोच्न पाएको हुन्छ र महाराज, त्यो पनि सोच्न पाएको हुँदैन। कहाँ छ जानु कुन साथ निकन, जाने बेलामा को साथी बस्छ, को रहन्छ, को छोडिन्छ, त्यो पनि सोच्न पाइँदैन। यी सबै सोच्ने कुराहरू छन्। चर्लक्कै नाङ्गै आएको मान्छे चर्लक्कै नाङ्गै जान्छ, यात्रा यत्रो वैभव छ, यो वैभवलाई त उसले छुनै सक्दैन, लिनै सक्दैन, लानै सक्दैन, केही गर्नै सक्दैन, उसले जति जुटाए पनि होइन, जति जुटाए पनि लान सक्दैन। यी सोच्नु पर्ने कुराहरू त महाराज कसैले सोच्न भ्याउँदैन, धेरै छन्। सोच्ने पर्ने कुराहरू यति होइन, शरीरका विकार, भगवान् परमात्माको कृपा, उहाँको दया, के कस्तो छ ती सबै कुराहरू छन् नि, सोच्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने कुराहरू त छन्, तर भ्याइँदैन, भ्याउँदैन। त्यसकारण महाराज म तपाईँलाई एकदम छोटो कुरा बताउँछु, जसले तपाईँको कल्याण हुन्छ म त्यो छोटो कुरो मात्रै बताउँछु। साङ्ख्य योग, साङ्ख्य भनेको ज्ञान मार्ग हो, योग भनेको भक्ति मार्ग हो। हामी पारमार्थिक जीवनमा, आध्यात्मिक जीवनमा दुईवटा बाटा छन्। त्यहाँ पनि हामीले अघि भौतिक जीवन र आध्यात्मिक जीवन हुन्छ भनेर हामी कुरो गर्छौँ। आध्यात्मिक जीवन, भौतिक जीवन स्कुली शिक्षा आरम्भ भएका दिनदेखि हुन्छ, उसले लक्ष्य बनाउँछ, म धेरै पढ्छु र अनि सम्पत्ति कमाउने एउटा महान व्यक्ति हुन्छु, पढेर चाहिँ म धेरै धेरै सम्पत्ति हात पार्छु अनि सुखसायल गर्छु, त्यो भावना लिएर स्कुली शिक्षा भनौँ न, शिक्षाको मार्ग जान्छ भने यो आत्मालाई मैले कसरी पार लगाउनुपर्छ भन्ने भावना दीक्षाबाट सुरु हुन्छ। जस दिन भगवान्को भएर बाँच्नु सुरु हुन्छ आफ्नो, त्यति त्यस दिनदेखि सुरु हुन्छ। त्यसकारण यी सबै कुराहरू कसले बताएको छ, ज्ञान मार्ग र भक्ति मार्ग दुईवटा मार्गभित्र नै यी कुराहरू पर्छन्। पारमार्थिक कुरा, आध्यात्मिक कुरामा, आध्यात्मिक मार्गमा एउटा ज्ञान मार्ग छ, एउटा भक्ति मार्ग छ। ज्ञान भनेको सबै कुरो बुझेर संसारमा जन्म लिन नआउने तर भगवान्को त्यो दिव्य धामको रमझममा नपुग्ने, मुक्त चाहिँ हुने। भक्ति मार्ग भनेको भगवान्का नित्य नित्य नाम लिएर, भगवान्लाई सम्झेर, नित्य चिन्तन गरेर भगवान्को दिव्य धाममा पुग्ने, फेरि जन्म मरणको चक्रमा नआउने। यी दुवै मार्गले के निश्चय गरेको छ, ज्ञान मार्गले पनि भक्ति मार्गले पनि के निश्चय गरेको छ महाराज, म त्यो तपाईँलाई बताउँछु। एतावान् साङ्ख्य योगाभ्याम स्वधर्म पर निश्चया जन्म लाभ परम पुंसाम अन्ते नारायण। मानव जीवनको सम्पूर्ण लाभ एउटै कुरोमा लक्ष्य गरेर बताएको छ, ज्ञान मार्गले पनि त्यही बताएको छ, भक्ति मार्गले पनि त्यही बताएको छ। के हो, भगवान्को नाम लिनु, अन्तमा भगवान्को नाम जब उसलाई आउँछ
अन्त भनेको यो जीवन छोड्ने बेला पनि हो, अन्त भनेको यो जीवनै हो। 84 लाख योनि भोगिसकेर अन्तमा मानव जीवन पाएको, अन्त भनेको यही हो। मानव जीवन पाएर जसले हरि भगवानको नाम, नारायणको नाम जसले लिन्छ, सबैभन्दा ठुलो सम्पत्ति त्यसले कमायो भनेर जान्नु पर्दछ। जन्म लाभ परम पुंस, त्यो जन्म जन्मान्तरको ठुलो लाभ त्यही नै मानवले पाउने। त्यसकारण महाराज मैले तपाईँलाई यही सल्लाह दिएँ, तपाईँ अब यो 7 दिनको अवधिमा हरिको नाम, हरिको कथा, हरि कीर्तनमा तपाईँ बिताउनुहोस्। त्यसो भएको हुनाले तपाईँलाई त्यही हरि कीर्तन, हरि कथा, त्यसैले तपाईँलाई तपाईँको आत्मालाई सत्मा रूपमा प्रवेश गर्नुहुन्छ भनेर हरि कीर्तन नारायणको नाममा भगवान्ले सुखदेव स्वामीले महाराज परिषदलाई केन्द्रित गराइदिनु भयो। Thank you.
नाम नहीं भगवान हो भगवान नहीं नाम हो यू बुझाई जो नाम ते भगवान हो जो भगवान ते नाम समुद्र में पुल थाप्नु पर्ने भयो भगवान राम लंका जानु पर्ने भयो राम अवतार में ढुंगा को पुल थाप्नु पर्ने काठ ले नपुग्ने भयो त्यहाँ के थियो भने भगवान स्वयं आफै पत्थर राख्नुहुन्थ्यो डुब्थ्यो तर जुन ढुङ्गोमा रामको नाम लेखिएको हुन्थ्यो त्यो ढुङ्गो चाहिँ उत्रिन्थ्यो अनि सबै के भन्थे बानरहरू भने राम से नाम बडा राम से नाम बडा त्यसै गरी नामको महिमा अपार छ हामीले मन्त्रमा सबै नामै नाम हुन्छ हामी जुन परम मन्त्र हो भनेर सुन्छौँ त्यहाँ नामै नाम छ नाम यही नामको महिमा गाएको भगवानको दिव्य नामको व्याख्या गरेको भागवत नाम गरेको ग्रन्थ म तपाईँलाई सुनाउँछु सात दिन सुखदेव स्वामी भन्दै हुनुहुन्छ सात दिनमा म तपाईँलाई भगवान भागवत नाम गरेको ग्रन्थ सुनाउँछु मैले आफ्नै पिताजी श्री व्यास भगवानसँग मैले अध्ययन गरेको हुँ म तपाईँलाई त्यही सुनाउँछु परम योगीहरूले पनि यही निर्णय गरिएको छ गर्नुभएको छ कि भागवत सुनेपछि अरू ग्रन्थहरूको कुनै आवश्यकता पर्दैन तपाईँको अब जीवनावधि सात दिन हो तर राजा खड्गवाङले त डेढ घन्टा मात्रै अरे अहिलेको समयअनुसार डेढ घन्टा मात्रै समय पाउनु भयो आफ्नो जीवन त्यति रहेछ देवताहरू र दानवहरूको युद्ध भएको थियो त्यस युद्धमा देवताको पक्ष लिएर युद्ध गर्नुपर्ने भयो उहाँले र घोर सङ्ग्राममा दानवहरू हारे देवता खुसी भएर वरदान दिने भए राजा खड्गवाङले उहाँले भन्नुभयो पहिले मेरो आयु हेरिदिनुहोस् जति लामो आयु छ त्यही अनुसारको वरदान माग्नु देवताहरूले आयुको कल्पना गरेको त हेरेको त मुहूर्त मात्रै डेढ घन्टा मात्रै आयु भनिदिनु भयो महाराज तपाईँको आयु त अब यति मात्रै छ मैले के गर्नुपर्छ त यो सन्तहरूसँग सम्पर्क गर्नुहोस् हामी यो बताउन सक्दैनौँ देवताहरूले पनि नसक्ने कुरा कहिले बताउँछ सन्त महात्माहरूले बताउनुहुन्छ सन्तजीसँग आउनुभयो तत्कालै सन्तजीले बताइदिनु भयो हौ तिमी आफ्नो मन शरीर प्राण सबै भगवान सर्वेश्वर परब्रह्मका चरणमा न्योछावर गर चढाइदिनु अर्पण गरिदिनु अहिले अर्पण गरिदिनु तिम्रो कल्याण हुन्छ उनले त्यही डेढ घन्टाको समयमा आफ्नो मन प्राण वचन शरीर जम्मै भगवानका चरणमा अर्पण गरेर मुक्ति पनि पाउँछ त्यति सजिलो छ जान्दा बुझ्दा गर्दा त्यति सजिलो छ खड्गवाङले मुक्ति पायो भने महाराज तपाईँको सात दिन अब यहाँ मुक्तिको इच्छा हुने महात्माहरूको स्वभाव कस्तो हुनु पर्यो एकान्तमा बस्नुपर्छ तीर्थ ठाउँमा बस्नुपर्छ कसैसँग धेरै सम्बन्ध नै राख्नुहुन्न घरबाट टाढो जानुपर्छ अभिषेक मनसा शुद्धम त्रिवृत ब्रह्माक्षरम तीन प्रकारको अक्षरले बनिएको ब्रह्माक्षर भनेको ओङ्कार ओङ्कारको आश्रय लिनुपर्छ ओम या तिनवटा देवताहरूको संयोगले बनिएको अर्छ अकारो वासुदेव देवस्यात्मकारो ब्रह्म उकारो ब्रह्म उच्यते ब्रह्म उच्यते मकारस्तु शिवा प्रोक्तो इति त्रिवेद चरम परम तिनवटा देवताहरू अनि तिन ठाउँ बाङ्गो छ ओङ्कार तपाईँले हेर्नु भएको छैन छैन राम्ररी दुईवटा बाङ्गो अगाडि यस्तो यस्तो घुमेको हुन्छ पछाडि एउटा बाङ्गो हुन्छ होइन
देब्रे पटिका ती दुईटा बाङ्गा विष्णु र ब्रह्मा यतापट्टि बाहिरपट्टिको बाङ्गो भगवान शङ्कर उहाँ चाहिँ अब सबै बाहिर निकाल्ने नाश गर्ने अनि माथि बिन्दु पनि छ यति नै देवताहरूलाई चलाउने दिव्य शक्ति त्यो माथिको बिन्दु त्यो अक्षर जप्नु भन्दै हुनुहुन्छ ओमको आश्रय लिन्छन् ती मुक्तिको इच्छा हुनेहरू मन कर्म विराग क्षिप्तम शुभार्थी धारय कर्मले तानिराखेको हुन्छ मनलाई मनले मनलाई त कर्मले तानेको हुन्छ संसारका कर्महरूले तानेको हुन्छ गर्नु छ हिजो गरेको थिएँ आज गर्दैछु भोलि पनि गर्छु यति गरेँ यति गर्नु छ यति गर्नेछु हाम्रा मनमा यही त कुराहरू हुन्छन् गर्न बाँकी नै रहेका हुन्छन् कति गरिसकेका हुन्छन् कति त्यसले तानेको मनलाई सबै यहाँबाट सँगेटेर संसारबाट सँगेटेर परमात्मा प्रभुको चरणारविन्दमा न्यौछावर गर्नु पुर्याउनु अर्पण गर्नु मुक्तात्माहरूको यही लक्षण हो महाराज तपाईँ तीर्थस्थलमा आइसक्नु भएको छ राज्य सबैलाई समर्पित गरिसक्नु भएको छ तपाईँ साँच्चै नै मुक्तात्माहरूको लक्षणमा आइसक्नु भएको छ अब तपाईँलाई म भागवत सुनाउँछु पहिले म तपाईँलाई के बताउँछु भने यो अनन्त कोटि ब्रह्माण्ड भगवान्कै स्वरूप हो यहाँ अर्को केही नै छैन उसकै स्वरूप हो तर यसलाई कसरी जानु यसका दुईटा स्वरूप छन् भगवान्का एउटा विराट रूप छ एउटा चाहिँ सूक्ष्म रूप छ यी छन् दुइटै विराट रूप भनेको के हो भगवान् यसरी सम्झाइदिनु भयो विराट यो हो महाराज पाताल वेतस्य पादमूलम पाताल भन्ने जुन लोक छ भगवान्को त्यो पैताल हो त्यहाँदेखि उभका अतल जुन अतलादि लोकहरू छन् ती कम्मर सम्बन्धमा ती लोकहरू आउँछन् भगवान्का अब यो कम्मर नाभि देशदेखि तल्लोपट्टि यो भूर्लोक हो नाभिमा महरलोक त्यहाँदेखि माथि जनलोक भूर्लोक महरलोक जनलोक तपलोक सत्यलोक हुँदै ब्रह्मरन्ध्र सम्बन्धमा भगवान्को त्यो ब्रह्माको सत्यलोक पनि छ यही विराट रूप हो उहाँका पेटभित्र अनन्त कोटि ब्रह्माण्डहरू छन् यो भगवान्को अनन्त कोटि यी प्राणीहरू छन् अनन्त कोटि नदीनालाहरू छन् समुद्र छन् यसलाई भगवान्को विराट रूप थन्नुहोस् सूक्ष्म रूप भनेको के हो यसको व्याख्या त लामो गरी गर्नुभएको छ सूक्ष्म रूप कसरी जान्नुहोस् जो आत्मा हो त्यो सबै त्यो हो सूक्ष्म रूप भगवान्को त्यो कति सानो छ त्यो आत्मा बालाग्र सत्भावस्य सतधा कल्पितस्य केशको टुप्पोलाई एकदम धारिलो हतियारले सानो टुक्रो बनाऊ सानो सबभन्दा सानो कति सानो सकिन्छ त्यसको एक सय टुक्रा गर्नु त्यति सानो केशको टुप्पोको पनि अनि त्यो एक सय टुक्राहरू मध्येमा एउटाको पनि एक सय गर्नु कत्रो हुन्छ कल्पना नै हुँदैन त्यति सूक्ष्म छ तर कति शक्तिशाली छ अनन्त अनन्त बल त्यसमा छ अनन्त बुद्धि पनि छ अनन्त ज्ञान पनि छ यत्रो विश्व त्यही आत्माले त चलाएको हो नि अरू केले चलाएको हुन्छ त्यही आत्मा हो बडे बडे वैज्ञानिक पनि त्यही आत्मा त हो बडे बडे क्रूर पिशाचहरू त्यही आत्मा नै त हो त्यही आत्मा हो त्यसकारण सबैभन्दा सूक्ष्म रूप आत्मा हो सबैभन्दा विराट रूप भगवान्को यही ब्रह्माण्ड हो धेरै कुरा बताउनु भएको छ यस बिचमा धेरै व्याख्याहरू छन् यति बताउनु भयो र अगाडि बताउनुहुन्छ ब्रह्म राजा परीक्षितले प्रश्न गर्नुभएको छ स्वामी सुखदेव स्वामी अनेक रूप छन् देवताहरूका तिनीहरूको आराधना गर्ने हाम्रो परिपाटी पनि छ शास्त्रले पनि भनेका छन् इन्द्रको आराधना ब्रह्माको आराधना शिव आराधना वरुणको आराधना कुबेरको आराधना अग्निको आराधना सूर्यको आराधना जस्ता सबैको पूजा पनि हुन्छ यिनको पूजा नगर्ने त प्रभु सुखदेव स्वामीले बताउनु भयो गर्नु नगर्ने भन्ने कुनै होइन तर
इनमा शक्ति सीमित हुन्छ भगवानबाट पाएको सीमित शक्ति हुन्छ कति अधिकार दिएर भगवानले तिनीहरूलाई पठाउनु भएको छ खटाउनु भएको छ त्यति दिन सक्छ त्यहाँभन्दा बढी दिन सक्छ अब यहाँ के बताउनु भएको छ भने ब्रह्म वर्चस्य कामस्तु यजेत ब्रह्मणस्पतिम् ब्रह्मचर्य स्थिर होस् भन्नका लागि ब्रह्माको पूजन गर्नु